यहाँनिर सिपेज भेलोसिटी भन्ने छ। अब यो सिपेज भेलोसिटी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अघि हामीले के गर्यौं भन्दाखेरि v इक्वल्स टु q बाई a, ठीक छ। हामीलाई के थाहा छ भन्दाखेरि q इक्वल्स टु av भनेर थाहा छ नि त। अनि अब हामीले के कन्सिडर गरेको थियौं भने यो टोटल एरिया अफ सोइल हो हैन, क्रस सेक्सनल एरिया, फ्लोको डिरेक्सनको पर्पेन्डिकुलर, फ्लोको पर्पेन्डिकुलर डिरेक्सनको एरिया हैन। अब यो भन्ने बित्तिकै तपाईको एरिया अफ भोइड्स एबी पनि हुने भयो यसमा, र एरिया अफ सोलिड एएस पनि हुने भयो है। तर के हुन्छ त भन्दाखेरि चाहिँ फ्लो त केबाट मात्रै पास हुने भयो, एरिया अफ भोइडबाट मात्रै पास हुने भयो, सोलिडबाट त फ्लो हुने भएन हैन। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्छौं भन्दाखेरि चाहिँ यो एक्चुअल भेलोसिटी अफ फ्लो हैन, त्यसलाई चाहिँ हामीले के भन्छौं, सिपेज भेलोसिटी भनेर भन्छौं है। जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले डार्सीज लबाट क्याल्कुलेट गरेको थ्योरेटिकल भेलोसिटी भन्दा चाहिँ के हुन्छ भनेर भनिरहेछ, बढी हुन्छ भनेर भनिरहेको छ। अब यो किन बढी हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ हामीले एक्सप्रेसनबाट हेर्छौं है त। अब हाम्रो केसमा के हुने भयो भने जसरी v इक्वल्स टु q बाई a भनेर भएको थियो, त्यस्तै गरी हामीले यदि सिपेज भेलोसिटी कन्सिडर गर्ने हो भने त्यो भनेको के हुने भयो, टोटल डिस्चार्ज। तर त्यो केबाट मात्रै फ्लो हुन्छ, अब हामीले यो एक्चुअल भेलोसिटी अथवा सिपेज भेलोसिटी हेर्दाखेरि त्यो त एरिया अफ भोइड्सबाट मात्रै जान्छ भन्ने कुरा हो, फ्लो त त्यहाँबाट मात्रै सम्भव हुन्छ भन्ने कुरा हो। त्यही भएर हामीले के लेख्यौं, vs इक्वल्स टु q बाई ab भनेर लेख्यौं, ठीक छ। यहाँसम्म कसैलाई केही समस्या छ कि छैन? छ भने भनौं है। यो बस गरेको के मात्रै हो भने ल अघिको केस भनेको यस्तो थियो, यो सोइल मास भयो हैन। तपाई अब यहाँबाट यसरी फ्लो हुँदैछ भन्ने कन्सिडर गर्नुभयो। यो क्रस अब यहाँ यो बेला चाहिँ हामीले लिएको एरिया भनेको यो टोटल एरिया ए थियो के, यो सोइल के एरिया टोटल एरिया ए कन्सिडर गरिरहेको थियौं हैन। तर डिस्चार्ज त के नै थियो त, डिस्चार्ज त हामीले यहाँ यो केसमा पनि के नै थियो, क्यू नै थियो टोटल डिस्चार्ज है। अब यहाँ भइदियो के भने यो केसमा चाहिँ हामीले के मान्यौं भन्दाखेरि यो टोटल डिस्चार्ज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो टोटल एरिया ए, सोइलको क्रस सेक्सनल एरिया ए बाट पास हुन्छ भनेर हेर्यौं, र त्यो अवस्थामा हामीले v भनेर लेख्यौं, भेलोसिटी अफ फ्लो भनेर। तर अब अर्को केसमा हामीले के गरेर हेर्न खोज्दै छौं भने नि तपाईको अब यो सोइलमा त के हुन्छ, सोइलमा त अब भोइडहरु पनि हुन्छन् हैन। तपाईले चाहिँ यदि यो ल अब यो सोइल मास कन्सिडर गर्नुभयो हैन। अब यो सोइलमा चाहिँ के हुने भयो भन्दाखेरि भोइडहरु पनि हुने भयो, ठीक छ। यहाँनेरि सोलिड पार्टिकलहरु पनि हुने भयो, अनि त्यसपछि भोइड पनि हुने भयो। अब एरिया अफ भोइड भनेको चाहिँ एबी हुने भयो है। तपाईले के भन्नुभयो भन्दाखेरि चाहिँ डिस्चार्ज त पास भयो, ठीक छ, हामीले त्यो कुरा त ठीक छ। तर के कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो फ्लो हुने भनेको त सोलिडबाट फ्लो हुन सक्दैन, यो फ्लो हुने भनेको चाहिँ भोइडबाट मात्रै फ्लो हुन्छ। अनि त्यो बेलामा हामीले कन्सिडर गरेको एरिया भनेको चाहिँ अब यो केसमा चाहिँ के मात्रै हुने भयो भन्दाखेरि चाहिँ माथिको केसको जस्तो टोटल क्रस सेक्सनल एरिया ए हुने भएन, एरिया अफ भोइड्स एबी मात्रै हुने भयो। तर डिस्चार्ज त कति नै हो यो केसमा पनि, क्यू नै हो। यो अवस्थामा हुने भेलोसिटी अफ फ्लोलाई चाहिँ हामीले के भन्छौं, सिपेज भेलोसिटी भनेर भन्छौं, ठीक छ। यतिसम्म बुझिन्छ भनिसकेपछि हेर्नु त हामीसँग दुईटा कुरा हुने भयो के, क्यू भनेको v भनेको q बाई a पनि हो, र vs भनेको q बाई ab पनि हुने भयो, ठीक छ। यतिसम्म बुझिन्छ कि केही समस्या छ भने भनौं है। बुझिन्छ सर है। अब त्यसो भए मैले के गरे भन्दाखेरि vs इक्वल्स टु q बाई ab छ, मलाई के थाहा छ भने q भनेको ab हो, यहाँबाट q भनेको ab हो, यहाँबाट q भनेको ab इन्टु vs हो। मैले यो दुईटालाई इक्वेट गर्दिए, av इक्वल्स टु ab टाइम्स vs गर्दिए, ठीक छ। यो भन्ने बित्तिकै मेरो के आयो भन्दाखेरि vs इक्वल्स टु a टाइम्स v डिवाइडेड बाइ ab आयो, ठीक छ। माथिको भेलोसिटी अफ फ्लो टाइम्स टोटल क्रस सेक्सनल एरिया अफ सोइल डिवाइडेड बाइ एरिया अफ भोइड्स। अब मैले यहाँ के गरेको छु भन्दाखेरि चाहिँ यो एरियालाई मैले यहाँनेरि चाहिँ भोल्युम बनाइदिए, एबी बाई ए इक्वल्स टु भिभी बाई भिई भनेर बनाइदिए। यो के गरेको हो भन्दाखेरि चाहिँ
तपाईको क्रस सेक्सनल एरिया समथिङ समथिङ छ हैन, त्यसलाई मैले केले मल्टिप्लाई गर्दिएको मात्रै हो, युनिट लेन्थले मल्टिप्लाई गर्दिएको मात्र हो है। जस्तो के भयो भन्दाखेरि यो केसमा जस्तो तपाईको क्रस सेक्सनल एरिया तपाईले यसरी यो क्रस सेक्सनल एरिया निकाल्नु भयो हैन। अब मैले बस के गर्दिएको मात्रै हो भन्दाखेरि चाहिँ यतापट्टि युनिट लेन्थ कन्सिडर गर्दै यसलाई केमा बदल्दिएको, भोल्युमलाई बदल्दिएको, भोल्युममा बदल्दिएको मात्र हो, ठीक छ। त्यो गर्ने बित्तिकै मैले AB बाइ V A इक्वल्स टु VB बाइ V लेख्न पाएँ, ठीक छ। दुईटैलाई मैले केमा बदल्दिए, युनिट लेन्थ कन्सिडर गरेर भोल्युममा बदल्दिए, ठीक छ। बुझिन्छ यतिसम्म कि बुझिन्न? बुझिन्छ भने भन्नुहोस्, बुझिदैन बुझिन्छ सर है। अब त्यो भन्ने बित्तिकै अब हामीलाई त बाइ डेफिनेसन के थाहा छ, भोल्युम अफ भोइड्स डिभाइडेड बाइ टोटल भोल्युम भनेको के हो, पोरोसिटी n हो, ठीक छ। यतिसम्म बुझ्नु पर्यो। अब त्यो भन्ने बित्तिकै यहाँनिर त ठ्याक्क उल्टो छ, A बाइ AB अथवा V बाइ VB हुने भयो, त्यसलाई मैले 1 बाइ n लेखेँ भनेपछि सिपेज भेलोसिटी इक्वल्स टु भेलोसिटी अफ फ्लो डिभाइडेड बाइ पोरोसिटी n रहेछ है। बुझ्नुभयो? यो कुरा बुझियो, एक्सप्रेसन निकालेको बुझियो यहाँसम्म कि केही समस्या छ? एक्सप्रेसन निकालेको बुझियो भने भन्नुहोस्, हैन भने अब हजुर बुझ्यो सर है, बुझ्यो सर है। अब यहाँनिर हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि Vs इक्वल्स टु भेलोसिटी अफ फ्लो बाइ n। अब हामीले के भनेको थियौँ भने पोरोसिटी कहिले पनि 100% भन्दा ज्यादा हुन्छ हुँदैन। किन भन्दाखेरि तपाईको हेर्नु त पोरोसिटी भनेको भोल्युम अफ भोइड बाइ टोटल भोल्युम, टोटल भोल्युम भन्दा भोल्युम अफ भोइड कहिले ज्यादा हुन्छ, हुँदैन। भन्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ VV बाइ V जहिले पनि 100% भन्दा कम हुन्छ अथवा 100 <1 हुन्छ, ठीक छ। यो कुरा बुझिन्छ, क्लियर छ कि छैन? टोटल भोल्युम V मा VV हुने हो नि त हैन, भन्ने बित्तिकै VV त कहिले पनि टोटल भोल्युम V भन्दा ज्यादा हुँदैन है। त्यही भएर पोरोसिटी चाहिँ 100% भन्दा ज्यादा कहिले पनि नहुने भयो, अथवा पोरोसिटी इज अलवेज लेस देन 1। यो कुरा बुझिन्छ कि बुझिन्न? बुझियो हजुर? केही समस्या छ यसमा? हैन सर है, पोरोसिटी अलवेज लेस देन 1 मा समस्या छैन। भन्ने बित्तिकै कुनै पनि एउटा क्वान्टिटीलाई तपाईले 1 भन्दा सानो क्वान्टिटीले डिभाइड गर्दै हुनुहुन्छ भने यो टर्म बढ्छ कि घट्छ त, ठुलो हुन्छ कि कम हुन्छ त? डिनोमिनेटरमा 1 भन्दा ग्रेटरले डिभाइड गर्यो भने धेर आउँछ कि लेस देन 1 ले डिभाइड गर्यो भने धेर आउँछ? लेस देन 1 ले। लेस देन 1 ले डिभाइड गर्यो भने धेर आउँछ नि हैन। अब हेर्नुभयो भने 0 ले डिभाइड गर्दा कहाँ पुग्छ, इन्फिनिटी पुग्छ हैन। भनेपछि के भयो भन्दाखेरि चाहिँ तपाईले लेस देन 1 n को भ्यालु जहिले पनि 1 अर लेस देन 1 हुने बित्तिकै तपाईको के हुने भयो त, सिपेज भेलोसिटी चाहिँ यो एक्चुअल भेलोसिटी अफ फ्लो भन्दा जहिले पनि के हुने रहेछ, धेर हुने रहेछ। यहाँनिर लेखेको कुरा पनि त्यही नै छ, ठीक छ। Vs is thus greater than the theoretical velocity obtained from Darcy's law। हाम्रो यो v भनेको त भेलोसिटी अफ फ्लो जुन केबाट आएको, डार्सीज लबाट आएको। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो सिपेज भेलोसिटी Vs चाहिँ जहिले पनि के हुन्छ, थ्योरेटिकल भेलोसिटी अथवा त्यो हामीले लिएको भेलोसिटी अफ फ्लो भन्दा जहिले पनि के हुन्छ, ज्यादा हुन्छ भन्ने कुरा हो, ठीक छ। यतिसम्म बुझिन्छ? केही समस्या छ? किन चाहिँ यो Vs चाहिँ थ्योरेटिकल भेलोसिटी भन्दा ज्यादा रहेछ भन्ने कुरा बुझियो नि हैन। किन भन्दाखेरि त्यसलाई पोरोसिटीले डिभाइड गरिरहेको हुँदो रहेछ र पोरोसिटी चाहिँ जहिले पनि लेस देन 1 हुन्छ। अनि कुनै पनि क्वान्टिटीलाई हामीले लेस देन 1 को भ्यालुले डिभाइड गर्यौं भने त्यो हामीले क्याल्कुलेट गरेको क्वान्टिटी हामीले लिएको क्वान्टिटी भन्दा के हुन्छ, बढेर आउँछ। भन्ने बित्तिकै Vs अथवा चाहिँ के भयो, सिपेज भेलोसिटी चाहिँ हाम्रो थ्योरेटिकल भेलोसिटी भन्दा ज्यादा हुने भयो भन्ने कुरा हो, ठीक छ। यतिसम्म बुझिन्छ हैन?
बुझिन्छ यतिसम्म? सर है अब त्यसपछि अर्को एक्सप्रेसन हेर्नुस् v इक्वल्स टु ki भन्ने थाहा छ हामीलाई है जसरी हामीले अघि लेख्यौं नि डार्सिस ल हेरेर हामीले v इक्वल्स टु ki लेख्यौं हैन डार्सिस पुरै v इक्वल्स टु ki मै बेस छ यहाँनिर हेर्नुभयो भने v इक्वल्स टु ki थियो त्यही अनुसारले v इक्वल्स टु ki लेख्यौं भने के भनेको त्यसमा कोएफिसिएन्ट अफ परमिएबिलिटी भन्ने कुरा थियो अब यो केसमा तपाईको सिपेज भेलोसिटी कन्सिडर गर्दाखेरि चाहिँ vs इक्वल्स टु kp टाइम्स i हुन्छ त्यो भनेको kp भनेको चाहिँ कोएफिसिएन्ट अफ पर्कोलेसन भन्ने हो पर्कोलेसन भनेको बुझ्नुहुन्छ इन्फिल्ट्रेसन भनेको बुझ्नुहुन्छ यहाँनिर अब पर्कोलेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्फिल्ट्रेसन भनेको चाहिँ तपाईको पानी परिसकेपछि प्रिसिपिटेसन पछि के हुन्छ त सोइलमा पानी पस्न थाल्छ त्यो इन्ट्री गर्ने प्रोसेस चाहिँ के हो इन्फिल्ट्रेसन हो अनि त्यो पानी त्यहाँ भित्र इन्फिल्टर्ड भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पानी त त्यही सोइल मिडियमबाटै के हुन थाल्छ मुभ हुन थाल्छ त्यो मुभ हुने प्रक्रियालाई चाहिँ हामीले के भन्छौं पर्कोलेसन भनेर भन्छौं यहाँनिर केपी भनेको त्यही कोएफिसिएन्ट अफ पर्कोलेसन हो अब तपाईले यो इक्वेसनलाई चाहिँ अब डिवाइड गरिदिनु भयो vs by v इक्वल्स टु kpi by ki गरिदिनु भयो भने i कट्ने भयो i भनेको हाइड्रोलिक ग्रेडियन्ट के एक्सप्रेसन आउने भयो kp by k भनेर आउने भयो ठीक छ यतिसम्म बुझिन्छ अब vs by v इक्वल्स टु kp by k छ अब यहाँनिर हेर्नुभयो भने vs by v इक्वल्स टु 1 by n छ हो यो n भनेको पोरोसिटी अब यो दुईटा इक्वेसन इक्वेट गरिदिनु भयो भने kp by k इक्वल्स टु 1 by n हुन्छ भन्ने बित्तिकै kp इक्वल्स टु के हुँदै रहेछ k by n हुने रहेछ यहाँबाट पनि के बुझिदो रहेछ कोएफिसिएन्ट अफ पर्कोलेसन चाहिँ कोएफिसिएन्ट अफ परमिएबिलिटी भन्दा के नै हुँदै रहेछ अझैसम्म भए बराबर यदि पोरोसिटी 100% छ भने नभए चाहिँ कोएफिसिएन्ट अफ पर्कोलेसन चाहिँ कोएफिसिएन्ट अफ परमिएबिलिटी भन्दा जहिले पनि के हुँदै रहेछ धेरै हुँदै रहेछ भन्ने कुरा हो